ल मैले यो नेक्स्ट अगाडिको छुट्ने स्टुडेन्टले त्यो भिडियो हेर्न सक्छौ हैन। यो अस्मिता पब्लिकेसन बुकको मैले क्वेसन नम्बर 2 यो च्याप्टर 5 अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्डको क्वेसन नम्बर 1 को भिडियो अगाडि छ, हेर्न सक्छौ। 2 क्वेसन नम्बर 1 2 एकदम सेम हो क्वेसन। अब 1 बुझ्नेले 2 गर्न सक्छौ, 2 बुझ्नेले 1 पनि गर्न सक्छौ। अब यहाँ राम्रोसँग 2 नम्बर क्वेसन हेरौँ है त। अब 2 नम्बर क्वेसनको यहाँ डाटा के छ भन्दाखेरि 2 नम्बर क्वेसन मैले यहाँनिर सारेको छु बोर्डमा। जस्तै 2 नम्बर क्वेसनमा हामीलाई अप्रिल 1 मा ओपनिङ स्टक भनेर 400 युनिट @4 भनेर दिएको छ क्वेसनमा हेरौँ। अनि पर्चेज 800 युनिट 5 भनेको छ। त्यसपछि सेल्स भनेर दियो, सेल्सको सेलिङ प्राइस पर युनिट दिएको छैन, सेल्सको रेट दिएको छैन। जब सेल्सहरुको रेट दिन्छ, सेलिङ प्राइस दिन्छ, त्यसमा चाहिँ एडिसनल अरु पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। टोटल सेल्स फाइन्ड आउट गरेर कस्ट अफ गुड्स सोल्ड घटाएर प्रॉफिट ग्रस प्रॉफिट पनि निकालेर देखाइदिनु पर्ने हुन्छ त्यस्तो क्वेसनमा। तर यहाँ सेलिङ प्राइस दिएको छैन, अलिकति गाह्रो क्वेसनमा त्यस्तो आउन सक्छ भन्नु खोजे। अब त्यसपछि यहाँनिर पर्चेज, अब मैले सेल्स है, अब ध्यान दिनुपर्ने कुरा यहाँनिर हेरौँ। सेल्स यहाँ एक ठाउँ छ सेल्स, अनि त्यसपछि फेरि अप्रिल 14 मा पनि सेल्स नै छ। अब पर्चेज आयो, अनि 22 अप्रिल 22 मा नि सेल्स नै छ, अनि 26 मा पर्चेज आयो, 28 मा पनि सेल्स नै छ, अनि 30 मा पनि फेरि सेल्स नै आयो। यो सेल्सहरु आयो भन्नुको मतलब पर्चेज कतिवटा आयो हेर है, हामीसँग भएको ब्यालेन्स। अब हामीसँग भएको ब्यालेन्सलाई, किनकि हामीसँग भएको ब्यालेन्स जोड्नु भनेको ओपनिङ स्टक र पर्चेज, हामीसँग भएको ओपनिङ स्टक र पर्चेज जोड्नु भनेको चाहिँ हाम्रो कस्ट अफ गुड्स एभेलेबल, हामीसँग भएको सामान हो। त्यही भएर हामीसँग भएको सामान निकाल्दा चाहिँ अब हामीले के गर्ने, फेरि मैले भनिरहेको छु सुरुमा अब हामीले के गर्ने, जो अस्ति क्लास छुट्ने आज भर्खरै इन्ट्री गरेको छ भने, जो स्टुडेन्ट आज भर्खरै आइरहेको छ उसको लागि मैले भनिरहेको छु, हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि हामीसँग अलरेडी ओपनिङ स्टक हुन्छ, हामीसँग अलरेडी सामान हुन्छ, हामीसँग अलरेडी भएको सामानमा अब हामी किन्छौँ सामान। अब हामीले सामान किनिसकेपछि अनि बेच्छौँ पनि। अब हामीले फर्स्टमा के गर्नु पर्यो, हामीसँग भएको ओपनिङ स्टक र हामीले किनेको सामान सबै जोड्नु पर्यो। त्यसलाई हामी कस्ट अफ गुड्स एभेलेबल भन्छौँ फर सेल। बेच्नको लागि हामीसँग भएको सामान भनेको हो, त्यो बेच्नको लागि हामीसँग भएको सामान जे छ टोटल गर्नु पर्यो। अनि त्यसलाई हामी दुई टुक्रा गर्छौँ, एउटा हामी बेच्छौँ र केही हामी उभार्छौँ। त्यो बेचेकोलाई हामी कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको कस्ट फाइन्ड आउट गर्ने कस्ट अफ गुड्स सोल्ड भयो, उब्रेको सामानको कस्ट फाइन्ड आउट गर्ने त्यो इन्डिङ भ्यालु अफ इन्भेन्ट्री भयो। हामीले गर्ने त्यही हो। अब फर्स्टमा त के रहेछ, हामीसँग भएको टोटल सामानलाई टोटल गर्ने, त्यसलाई हामी कस्ट अफ गुड्स एभेलेबल भन्छौँ। अनि त कस्ट अफ गुड्स एभेलेबललाई दुई टुक्रा गर्छौँ, कस्ट अफ गुड्स सोल्ड र इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री। र त्यो कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्ने हामीसँग मेथडहरू छ, सबै मेथड फेरि पनि आज हामी बुझ्छौँ। ल अब हामीसँग भएको सामान, अब हामी कस्ट अफ गुड्स एभेलेबल, अब सेल्स छोड्नु पर्यो, सेल्स छोडेर हामीसँग भएको सबै सामान जोड्ने। अब हामीसँग भएको सामान हेर, एउटा हामीसँग भएको सामान यो ओपनिङ स्टक, यो हामीसँग भएको सामान, यो पर्चेज, यो पनि हामीसँग भएको सामान। सेललाई छोड्देऊ, सेललाई छोड्देऊ, यहाँ पर्चेज यहाँनिर अर्को छ, यो पनि हामीसँग भएको सामान। यो सेललाई छोड, यो पर्चेज, यो पनि हामीसँग भएको सामान, यो सेललाई छोड। ल हामीसँग भन्नुको मतलब हामीसँग भएको सामान हेर त, यो सामान छ, यो सामान छ, यो सामान छ, यो सामान छ। ल यति मात्रै हो। अब यिनीहरू जोड्यो भने चाहिँ हेर है, मैले के छोडी, सेल्स छोडी, किनकि सेल्स त हामीले बेचेको हो। अब हामीसँग यो ओपनिङ स्टक हो, यो पनि पर्चेज हो, यो पनि पर्चेज हो, यो पनि पर्चेज हो। ल ओपनिङ स्टक र पर्चेज सबै जोड कस्ट अफ गुड्स एभेलेबल फर सेल्स आयो। फर्स्टमा हामीले निकाल्ने त्यही हो। अनि बल्ल हामीले त्यो निकालिसकेपछि चाहिँ यो हामी फाइन्ड भ्यालु अफ कस्ट अफ गुड्स सोल्ड एन्ड इन्डिङ इन्भेन्ट्री अन्डर स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भनेको स्पेसिफिक युनिट मेथड मैले भनेको लिफो मेथड, फिफो मेथड एन्ड वेटेड एभरेज मेथड भनेर यहाँ रिक्वायर्डमा छ। हेर के कस्ट अफ गुड्स सोल्ड र हामीले इन्डिङ इन्भेन्ट्रीको भ्यालु फाइन्ड आउट गर्ने रे, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको भ्यालु फाइन्ड आउट गर्ने रे। अब हामी यो कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको भ्यालु फाइन्ड आउट कतिवटा मेथडबाट गर्नुपर्छ अरे, स्पेसिफिक आइडेन्टिफिकेसन मेथड एसआई, लिफो मेथड, फिफो मेथड, वेटेड एभरेज मेथड, चारवटा मेथडमा। अब सुरुमा कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको भ्यालु फाइन्ड आउट गर्नुभन्दा अगाडि हामीले कस्ट अफ गुड्स एभेलेबल फर सेल्स त थाहा हुनु पर्यो नि त। कस्ट अफ गुड्स एभेलेबल फर सेल भनेको हामीसँग भएको सामान, ओपनिङ स्टक, पर्चेज, पर्चेज, पर्चेजलाई जोडौँ। अब यसको सोलुसन, ल यसको सोलुसन अब हामीले फर्स्टमा स्टेप 1 मा के गर्नुपर्ने रहेछ, क्याल्कुलेसन अफ कस्ट अफ
गुड्स एभाइलेबल फर सेल। ल कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नु पर्यो। अब सुरुमा हामीले अब यो कसरी निकाल्ने भन्दा ल हामीसँग 400 युनिट छ। हेरौँ है 400 युनिट 400 युनिट। अब 400 युनिट इन्टु रेट 4 ओपनिङ स्टक हो प्लस अब पर्चेज 800 युनिट इन्टु 5 पर्चेज। त्यसपछि फेरि पनि अर्को पनि पर्चेज छ अप्रिल 19 मा 1000 इन्टु 7 पर्चेज को भ्यालु। त्यसपछि अर्को पनि यहाँ 26 मा छ 400 इन्टु 9। ल यो हाम्रो टोटल हामीसँग भएको सामान भयो। अब यसलाई हामी टोटल गरौँ। अब हामी यसलाई टोटल गरौँ। हामी सुरुमा 400 इन्टु 4 गर्छौं 1600 भयो प्लस 4000 भयो प्लस 7000 भयो प्लस 3600 भयो। अब हामी जोड्छौं 1600 प्लस 4000 प्लस 7000 प्लस 3600 16200 3600 7 र 4 ले 11000 11 र 3 ले 14 14 र 1 ले 15 600 र 600 गर्दा 1200 16200 ठीक छ। ल 16200 यो हाम्रो कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स हो। हामीसँग भएको सामानको टोटल कस्ट। अब हामीलाई युनिट पनि थाहा हुनुपर्छ है। युनिट पनि थाहा हुनुपर्छ। अब युनिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीसँग यहाँ ओपनिङ स्टक हेरौँ त। ओपनिङ स्टकको युनिट 400 छ प्लस पर्चेज गरेको 800 400 युनिट 800 युनिट प्लस 1000 युनिट प्लस 400 युनिट। टोटल युनिट चाहिँ हामीसँग कति भयो भन्दाखेरि 8 र 4 ले 12 12 र 4 ले 16 16 र 1000 ले 2600 2600 युनिट चाहिँ हामीसँग सामान भयो। ल 2600 युनिट्स। अब बुझ्नु पर्ने मोस्ट इम्पोर्टेन्ट हामीसँग सामान 2600 युनिट छ र यो 2600 युनिटको कस्ट भनेको 16200। कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स यो हामीसँग जति पनि गुड्स छ त्यो युनिटमा चाहिँ 26 वटा सामानको एभरेजमा टोटल कस्ट हाम्रो यो। ल फिनिश। अब यसलाई अब हामी के गर्छौं अब हेरौँ है त यहाँनिर। ल अब हामी यसलाई दुई टुक्रा गर्छौं। यो टोटल कस्ट हाम्रो गुड्स एभाइलेबलको टोटल कस्ट भयो। अब यसलाई हामी दुई टुक्रा गर्छौं। एउटा हामी कस्ट अफ गुड्स सोल्डमा एउटा हामीले बेचेको सामानको कस्ट एउटा हामीले उब्रेको सामानको कस्ट। जस्तै 2600 मा अब हामीले कति बेचौं अब सेल्स युनिट त हामी यहीबाट नि सिधै क्याल्कुलेसन गर्न सक्छौं। 200 र 900 1100 वटा बेचौं। यहाँ स्टार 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 लगाएको हेरौँ त 2 9 ले 1100 वटा बेच्यो 11 र 6 ले 1700 1700 र 200 गरेर 1900 1900 र 100 गरेर 2000 2000 युनिट हामीले बेच्यौं। भन्नुको मतलब हामीसँग टोटल 2600 युनिट छ। 2600 युनिटमा 2000 बेच्यौं भनेपछि सिम्पल। अब यहीबाट हेरौँ है। जस्तै युनिट हामीले कति युनिट सेल्स कति गर्यौं सेल्स युनिट भनेको 2000। त्यसपछि हामीसँग क्लोजिङ स्टकको युनिट कति 2600 मा 2000 बेचेपछि हामीले 600 युनिट चाहिँ हामीसँग क्लोजिङ स्टक छ। यो चाहिँ बेसिक त्यतिकै बुझेको। मेन सोलुसन यो स्टेप 1 मा कस्ट अफ गुड्स एभाइलेबल निकाल्यो। त्यसपछि टोटल युनिटमा 2000 युनिट बेचेको र 600 युनिट हामीसँग 6 उब्रेको छ भन्ने कुरा हामीलाई थाहा भयो। यति थाहा हुनै पर्छ। टोटल सामानको कस्ट र टोटल सामान युनिटमा थाहा हुने फर्स्टमा पत्ता लगाउने। त्यसपछि सेकेन्डमा के गर्नुपर्ने रहेछ भन्ने सेकेन्डमा टोटल सामानमध्ये कति युनिट बेच्यो सुरुमा कस्ट भ्यालु फाइन्ड आउट गर्ने हैन कति युनिट बेचियो र कति युनिट उब्रिएको छ त्यो फाइन्ड आउट गर्ने। अब हामीले यो दुई बेचेको युनिट 2000 भनेर कसरी पत्ता लगाउने बेचेको युनिट जोड न अथवा यहाँनेरि स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा कुन कस्टको बेच्यो भन्नुपर्छ क्वेशनले। नत्र स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा सीओजीएस र क्लोजिङ स्टक भ्यालु निकाल्न सक्दैन। अब स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा नि 400 र 7 4 11 11 र 4 17 17 र 3 ले 2000 यहाँबाट नि सेल्स युनिट 2000 हो। यहाँबाट यो चाहिँ किन यो बेचेको सामानको कस्ट यो भनेर दियो। स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा चाहिँ बेचेको सामानको कस्ट दिनुपर्छ अनि मात्र स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा चाहिँ हामी कस्ट अफ सेल्स र क्लोजिङ स्टकको भ्यालु निकाल्न सक्छौं।
तर हामीले जो सेल्स युनिट 2000 भन्ने कुरा माथिबाट जोडे पनि यताबाट जोडे पनि जताबाट भए पनि 2000। अब सबै मेथड जुनसुकै मेथडमा गए पनि स्पेसिफिक आइडेन्टिफिकेसन, लिफो, फिफो र वेटेड एभरेज मेथडमा जहाँसुकै गए पनि मेथड अनुसार COGS को र क्लोजिङ स्टकको भ्यालु फरक हुन्छ, तर मेथड अनुसार यो युनिट फरक होइन। किनकि अब सबै चारवटै मेथडमा बेचेको युनिट भनेको 2000 युनिट हो र हामीसँग उब्रेको युनिट भनेको 600 युनिट हो। तर अब हामीले मेथड अनुसार 2000 युनिटको कस्ट र उब्रेको 600 युनिटको कस्ट फरक फरक हुन्छ। ल फर्स्टमा जाउँ। अब हामीले ए नम्बरको सोलुसन है स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा कसरी पत्ता लगाउने। ल सोलुसन मेन कुरा है। फेरि माथि त यो कस्ट अफ गुड्स एभाइलेबल निकाल्ने मेन सोलुसन भनेको ल ए नम्बर ल मामु स्पेसिफिक आइडेन्टिफिकेसन मेथड है त। स्पेसिफिक आइडेन्टिफिकेसन मेथड COGS को भ्यालु कस्ट अफ गुड्स सोल्डको भ्यालु कसरी फाइन्ड आउट गर्ने हेर ल। बेचेको सामानको कस्ट दिएकै छ त, यति यति बेच्यो यो रेटमा, क्वेसन आफैले दिएकै छ त, यो र यो मल्टिप्लाई गरेर कस्ट आइहाल्यो। कति सजिलो छ यी। जस्तै सुरुमा 400 युनिट 4 ले बेच्यो, त्यसपछि 700 युनिट 5 ले बेच्यो, त्यसपछि सरी यो 5 ले बेचे हैन, बेचेको सामानको कस्ट भयो 400 युनिट 4 को रेटको सामान बेच्यो, 400 × 4 यो यसको कस्ट आयो। 700 युनिट 5 को कस्टमा बेच्यो, 500 700 × 5 भयो, 600 वटा सामान 7 कस्ट भएको बेच्यो भन्नुको मतलब प्लस 600 × 7 र लास्टमा 300 युनिट बेच्यो 9 कस्ट भएको भन्नुको मतलब प्लस 300 × 9। ल बेचेको सामानको कस्ट आयो। फिनिश। 1600 प्लस 3500 प्लस 4200 प्लस 2700। ल जोड्नु पर्यो। अब तिमीले जोड्दाखेरि कति भयो? अब बाहिरको 1000 र 3000 ले 4000, 4000 4000 ले 8000, 8000 र 2000 ले 10000 भयो। 600 र 5 ले 1100, 1100 र 200 ले 1300, 1300 र 700 ले 2000 भयो। 10000 र 2000 गर्दा 12000। ल बेचेको सामानको कस्ट भनेको 12000। क्लोजिङ स्टकको कस्ट कति भयो? टोटल कस्ट अफ गुड्स सोल्ड भनेको कति हाम्रो? कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भनेको 16200, 16200 मा 12000 को हामीले कस्ट पर्ने बेच्यौं भनेपछि कति उब्रियो? 4200। ल फिनिश्ड। 4200 हाम्रो के भयो? उब्रियो। अब क्लोजिङ स्टक चाहिँ सजिलो मेथड। यो कस्ट अफ गुड्स एभाइलेबल भएपछि जहिले पनि कस्ट अफ गुड्स सोल्डको भ्यालु माइनस गरेर क्लोजिङ स्टक सजिलै आउँछ। अब क्लोजिङ स्टक निकाल्ने चाहिँ हामीसँग अर्को पनि तरिका छ। अर्को तरिका भनेको कसरी निकाल्ने भन्दा हेर त, यो कस्ट भएको 400 युनिट छ, पुरै बेच्यो यो ठीक छ। अनि 5 कस्ट भएको 700 बेच्यो, तर 5 कस्ट भएको हामीसँग त 800 छ नि त। 5 कस्ट भएको 800 वटा सामान छ, तर 5 कस्ट भएको 700 मात्रै बेच्यो भन्नुको मतलब 5 कस्ट भएको त 100 सामान त उब्रियो नि त। 5 कस्ट भएको 100 सामान उब्रियो यहाँबाट। त्यस 7 कस्ट भएको 600 वटा सामान बेच्यो, 7 कस्ट भएको 1000 वटा सामान छ हामीसँग, तर 7 कस्ट भएको 600 वटा बेच्यो भनेपछि 400 त उब्रियो नि। 7 कस्ट भएको 400 वटा सामान उब्रियो। अनि त्यसले 9 कस्ट भएको 300 बेच्यो, 9 कस्ट भएको 300 युनिट सेल्स गर्यो, तर 9 कस्ट भएको हामीसँग 400 युनिट छ। 300 बेचेपछि 100 युनिट उब्रियो। 9 कस्ट भएको 100 युनिट उब्रियो। ल ल यसरी यो सबै मल्टिप्लाई गरेर सम गरेर आउँछ 4200 नि। अब यो त अलिकति गाह्रो भयो नि त। सर्टकट त यो कस्ट अफ गुड्स एभाइलेबल भएपछि कस्ट अफ गुड्सको भ्यालु फाइन्ड आउट गर्दा यो सिधै आउँछ नि। अब यसरी निकाल्दा पनि यति नै आउँछ हेर, किनकि यो भनेको 500 भयो, यो भनेको 2800 भयो, यो भनेको 900 भयो। ल यो जोडा त 4200 नै आउँछ। ल फिनिश्ड। भन्नुको मतलब स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा केही टेन्सन लिनु पर्दैन। कुन सामान कुन कस्टमा कुन कस्टको सामान कतिवटा बेच्यो क्वेसन दिन्छ, सबै मल्टिप्लाई गर्दै सम गरेर कस्ट अफ गुड्स सोल्ड भइहाल्यो। कस्ट अफ गुड्स एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड माइनस गरेर क्लोजिङ स्टकको भ्यालु आइहाल्यो। भेरी इजी, यो एकदमै सजिलो। अब हामी फिफो र लिफो मेथडमा जाउँ। लिफो र फिफो मेथड चाहिँ बुझ्नुपर्छ। ल अब हामीले यो क्वेसन गर्यो, क्वेसन नम्बर 1 पनि त्यही हो, सेम हो है। अब यहाँसम्म त सेम छ। अब ए नम्बरको स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा गयौँ हामीले कस्ट अफ गुड्स सोल्ड र हामीले क्लोजिङ स्टक। अब हामी बी नम्बरमा जान्छौँ है त। बी नम्बरमा अब फेरि पनि हामीले COGS र है क्याल्कुलेसन अफ COGS एन्ड CS क्लोजिङ स्टक अन्डर
लिफो लिफो मेथडमा लिफो मेथडमा जाउँ। ए नम्बरमा स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा भयो लिफो मेथडमा COGS निकाल्नु पर्यो एउटा। लिफो मेथडमा COGS हेर युनिटमा टुक्रा गर्नुको मजा यहाँनिर छ। अब युनिटमा थाहा भएपछि अब हामीलाई छ जब तिमीलाई टोटल युनिटमा कति युनिट बेचेर कति युनिट क्लोजिङ छ त्यो थाहा हुँदैन नि, तब तिमीले लिफो मेथड र फिफो मेथडमा हिसाब गर्न सक्दैनौ। तिमीलाई सिधै कस्ट अफ गुड्स एभाइलेबल 16,200 भन्दैमा तिम्रो हिसाब गर्न सजिलो हुन्छ भन्ने हुँदैन। कस्ट अफ गुड्स एभाइलेबल फर सेल 16,200 त हो, तर यो कति युनिट हो त्यो पत्ता लगाउनु पर्छ। 2600 युनिट हो। युनिट जोड न, यो 400, 800, 1000, 400, 2600 युनिट। अनि टोटल युनिट थाहा भएपछि नि हिसाब गर्न तिमीलाई सजिलोको लागि तिमीले के गर्नुपर्छ, टोटल युनिटलाई कति युनिट बेच्यो कति युनिट क्लोजिङ छ पत्ता लगाउनु पर्छ। अब तिमीले बेचेको युनिट टोटल गरेर यहाँ राख्ने, यो तिम्रो के निस्किन्छ, क्लोजिङ स्टकको युनिट निस्किन्छ। सबै क्वेसनमा फेरि सेल्स युनिट दिएकै हुन्छ भन्ने हुँदैन। अरू क्वेसनमा सिधै क्वेसनले यसरी पनि त भन्न सक्छ नि त, 600 चाहिँ क्लोजिङ स्टक राखियो बाँकी बेचियो भन्न पनि सक्छ नि त। दिमाग लगाउनु पर्यो नि त अब आफैले। जस्तै यो क्वेसनमा पो सेल्स युनिट दियो, सेल्स युनिट विभिन्न डेटको दियो, हामीले सबै सेल्स युनिट जोड्दा 2000 पुग्यो। अब 2600 मा 2000 बेच्यो भनेपछि 600 त क्लोजिङ भयो भनेर प्रष्ट भयौँ हामी। तर अरू क्वेसनमा चाहिँ सेल्स युनिट यति भनेर दिँदैन। स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा चाहिँ कस्ट र सेल्स दिन्छ, तर स्पेसिफिक आइडेन्टिफिकेसन मेथड आएन, हामीलाई लिफो र फिफो मेथडमा आयो, वेटेड एभरेजमा आयो। त्यस्तो बेलामा सेल्स युनिट इन्डिभिजुअल दिनुपर्छ भन्ने छैन, हामीलाई सेल्स युनिट दिँदैन। क्वेसनले सिधै भन्छ 600 युनिट क्लोजिङ राख्यो भन्छ के। जस्तै अल गुड्स सोल्ड भन्यो भने सबै सामान चाहिँ के गरे बेच्यो भने देयर इज क्लोजिङ स्टक 600 युनिट एन्ड रिमेनिङ अल सोल्ड भनेर भनिदिन्छ क्वेसनले। 600 युनिट चाहिँ क्लोजिङ छ, सबै बेच्यो भनिदिन्छ। त्यो क्वेसनमा 2600 मा 600 युनिट क्लोजिङ भन्ने 2600 - 600 गर्ने 2000 सेल्स युनिट भनेर यसरी निकालियो के। त्यस्तो बेलामा जस हामीले सेल्स युनिट दिएको बेला क्लोजिङ स्टकको भ्यालु फाइन्ड आउट हुन्छ, क्लोजिङ स्टकको भ्यालु दिएको बेला सेल्स युनिट फाइन्ड आउट हुन्छ, त्यो आफै बुझ्नु पर्यो। अब हामीले लिफो मेथडमा जाउँ। लिफो मेथड भनेको त मैले हिजै भनिसकेँ। अब हामीले जनवरी 1 मा नि किन्यौँ, जस्तै यहाँ हेर न, अप्रिल 1 देखि अप्रिल 30 सम्ममा विभिन्न डेटमा पर्चेज गरेका छौँ। लिफो मेथड भनेपछि अब माथिबाट सेल्स गर्दै आउने त होइन, माथिबाट यो पुरानो सामान फर्स्टको सामान बेच्यो भने त फिफो मेथड भयो। यो त बासी भइसक्यो, यो पर्चेज त अप्रिल 26 मा किन्नु र अप्रिल 3 मा किन्नु त यो 3 मा किनेको त बासी भइसक्यो नि त, पुरानो भइसक्यो नि त। अब सुरुमा बेच्ने चाहिँ नर्मली क्वेसनले कुन मेथडमा भनेन, केही पनि मेन्सन गरेन भने नर्मली हामीले फिफो मेथड बुझ्नुपर्ने हुन्छ, किनकि सबैले नि फिफो मेथडमै बेच्छन्। पहिला यो बेच्छ अनि मात्रै यो बेच्छ, किनकि यो बिग्रिने डर हुन्छ। तर यो क्वेसनले अहिले हामीलाई लिफो मेथड भनेपछि अब हामी तलबाट बेच्नु पर्यो है, 2000 युनिट बेच्नु पर्यो अब हामी तलबाट, किनकि लास्टमा इन भएको फर्स्टमै आउट। लास्ट लिफो भनेको त यो लास्ट इन फर्स्ट आउट, लास्टमा किनेको सुरुमै बेच्छ भनेको, ताजा पहिला बेच्छ भनेको। अब सुरुमा बेच्नु पर्यो है, 2000 युनिट बेच्नु पर्यो। 2000 युनिट बेच्दा अब यहाँ तलबाट मैले 2000, सेल्सलाई त हेर्नै मिलेन 2000, किनकि यो सबै सेल्स गरेर त 2000 युनिट हो नि। अब यहाँ पर्चेज छ ल 26 मा, अब यहाँबाट बेच्नु पर्यो है। सेल्सलाई हेर्न मिलेन मैले भनिरहेको छु, किनकि सेल्स युनिट त यही सेल्स युनिट त 2000 टोटल। त्यही भएर अब हामीले 2000 बेच्नु पर्यो। यो 400, 2000 भनेपछि यो 400 त बेच्नु पर्यो। यो 400 को रेट छ 900, यो 400 बेचियो। अझै 1600 चाहिन्छ हामीलाई 2000 पुऱ्याउन, 400 बल्ल बेच्यौँ। अब यो सेल्सलाई हेर्नै मिलेन। अब अप्रिल 19 मा 1000, यो 1000 पनि बेच्नु पर्यो। 1000 × 7, 1000 र 400 गरेर 1400 पुग्यो। 2000 बेच्नु छ भनेपछि अझै 600 चाहियो हामीलाई। 600 यहाँबाट माथि जाने, यहाँ छ पर्चेज लेख्न। अब यो सेल्सलाई हेर्न मिलेन, यहाँबाट पर्चेज यहाँ छ। यहाँ त 800 छ, तर 800 पुरै बेच्न मिल्दैन, किनकि हामीसँग 1000 र 400 गरेर 1400 त हामीले बेचिसक्यौँ। 2000 बेच्ने हो, 2000 मा हामीले 1400 बेचिसकेपछि अब बाँकी बेच्न हामीले 600 मात्रै चाहियो, तर यहाँ छ 800। अब यहाँ 800 छ भने यो 800 मध्येको हामीले 600 बेच्ने, यो 800 मध्येको 600 बेच, 600 × 5 रेट है, यही रेट 5 भयो ल। यो अब क्लोजिङ स्टक पनि हेर, क्लोजिङ स्टक पनि सजिलै बुझिहाल्यो। क्लोजिङ स्टकको भ्यालु अब उब्रे 600 त टोटल उब्रे नि त। अब यहाँ 800 मा हामीले 600 बेच्यौँ, किनकि 2000 पुग्नलाई 600 मात्रै चाहिएको थियो, त्यही भएर 800 मा हामीले 600 बेच्यौँ भनेपछि यो 800 मा त अब 200 युनिट त उब्रे। यो 800 मा 200 युनिट उब्रे, 200 × रेट 5 यो उब्रे। अनि ओपनिङ स्टक पनि पुरै उब्रे।
ओपनिङ स्टक पनि पुरै उब्रियो प्लस 400 इन्टु 4 ओपनिङ स्टक पनि पुरै उब्रियो। ल बेचेको सामानको कस्ट उब्रेको सामानको कस्ट लिफो मेथडमा माथि ओपनिङ स्टकबाट उब्रिन्छ। यहाँ पर्चेजबाट नि 200 उब्रियो, यो ओपनिङ स्टक पनि पुरै उब्रियो। ल अब हामी यसको कस्ट फाइन्ड आउट गर्नु। ल कति भयो 3600 यहाँ 7000 भयो प्लस यहाँ 3000 भयो टोटल कति हो 7 र 3 ले 10 10 र 3 ले 13 13600। ल अब तिमीले सजिलो यो 16200 बाट यो 13600 घटाइदेऊ सजिलो यो फाइन्ड आउट गर्ने भनेको। जस्तै हामीसँग छ 16200 माइनस 13600 ल 2600 सजिलै कस्ट अफ गुड्स एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाउँदा क्लोजिङ स्टक आउँछ वा यही युनिट मैले क्याल्कुलेसन गरिदिएको छ यसरी गर्दा पनि कुरा हो। यो यसरी गर्दा नि 2600 नै आउँछ। हेर 1600 यतापट्टि 1000 1600 र 1000 यतापट्टि 1000 यतापट्टि 1600 2600 भयो कि भन। अर्को मेथड क्लोजिङ स्टक अर्को मेथड भनेको कस्ट अफ गुड्स एभाइलेबल फर सेल 16200 कस्ट अफ गुड्स सोल्ड को भ्यालु यो कस्ट अफ गुड्स सोल्ड को भ्यालु हेर त यहाँ 13600। ल यसरी नि 2600 नै आउँछ। ल म चाहिँ यसरी भन्दाखेरि तिमीले एउटा भ्यालु निकाले हुन्छ के कुन मेथड थाहा भइसकेपछि तिमीले मेन कस्ट अफ गुड्स सोल्ड को भ्यालु मेथडबाट निकाले के क्लोजिङ स्टक निकाल्दा जहिले पनि तिमी कस्ट अफ गुड्स एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाउ क्लोजिङ स्टक आयो के सबै मेथडमा त्यही हो। कस्ट अफ गुड्स सोल्ड एउटा मात्रै भ्यालु फाइन्ड आउट गर तिमी अनि कस्ट अफ गुड्स एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाइदेऊ क्लोजिङ स्टकको भ्यालु आइहाल्यो। यो कुरा याद गर्नुपर्छ। ल लिफो मेथड भयो। अब लिफो मेथडमा सीओजीएस र क्लोजिङ स्टक निकाले। लिफो मेथडमा क्लोजिङ स्टक माथिबाट उब्रियो 600 यो 400 र यो 200। अब फिफो मेथडमा यो तलबाट उब्रिन्छ 600 माथिबाट बेच्दै आउँछ त्यति त फरक हो। ल अब हेरौँ है त। अब हामी फेरि गरिरहेछौँ अब फिफो मेथडमा। ल यो लिफो छोडेर मैले यहाँ फिफो मेथड लेखेँ है त। ल सी नम्बरको सोलुसन। अब सी नम्बरमा स्पेसिफिक आइडेन्टिफिकेसन ए नम्बर बी मा लिफो और सी मा फिफो मेथडबाट निकाल्नु पर्यो। ल फिफो मेथडमा सीओजीएस। ल फिफो मेथडमा सीओजीएस हेर यही 2000 त बेच्ने हो यो त थाहा पर्यो 2000 युनिट त बेच्ने हो 2000 युनिट बेच्ने फिफो मेथड भनेपछि अब माथिबाट बेच्दै आउने। लिफो मेथड भन्दा तलबाट बेच्दै गयौँ हामी फिफो मेथड भन्दा माथिबाट बेच्दै आऊ। अब माथिबाट बेच्दा यो 400 बेच्नु पर्यो पहिला 400 इन्टु 4 यसैको कस्ट 2000 त बेच्नु छ 400 बेच्यो बल्ल अझै हामीलाई कति चाहियो 1600 चाहियो 1600 यो पर्चेज 800 यो 800 लिऊ यो 805 बेचियो 8 र 5 ले 8 र 4 ले 1200 युनिट बेचियो टोटल बेच्नु छ 2000 अझै 800 चाहियो। यहाँबाट तल पर्चेज कहाँ छ यहाँ छ सेल्स त हेर्न मिल्दैन पर्चेज 1000 युनिट छ यहाँ तर हामीले 1000 युनिट छ भन्दैमा 1000 युनिट बेच्न मिल्दैन। यो 1000 युनिट बेचियो भने त 1200 बेचिसकियो फेरि 1000 बेच्यो भने त 2200 पुग्छ। हामीले बेच्नु छ जम्मा 2000 भन्नुको मतलब यो 1000 बाट कति झिक्ने 800 मात्रै झिक्ने 800 मात्रै बेच्ने यो 1000 बाट 800 बेच्छ प्लस 800 इन्टु 7 रेट। ल बेचेको सामानको भयो हेर यहाँनिर बेचेको सामान। अब क्लोजिङ स्टक हेर गाह्रो मेथड गाह्रो पनि केही गाह्रो छ र यो 1000 मा त 800 बेचियो अब यो 1000 मा त 200 उब्रेको छ नि त हाम्रो हो 200 उब्रेको त क्लोजिङ स्टकमा लानु पर्यो। यो 200 उब्रियो 200 इन्टु 7 उब्रिएको यो अनि अर्को यहाँनिर पर्चेज यो 400 त पुरै उब्रियो। अब तलको यो 400 पनि पुरै उब्रियो 400 इन्टु 9 ल हेर यहाँ 200 र 400 गरेर 600 क्लोजिङ भयो कि भएन। यो 1000 मा 200 उब्रियो अनि यो लास्टमा किनेको पर्चेज पुरै उब्रियो के 400 2000 बेचेपछि यसबाट 200 उब्रियो यो 400 600 युनिट क्लोजिङ अथवा क्लोजिङ निकाल्ने अर्को पनि तरिका छ। यो कस्ट अफ गुड्स एभाइलेबलबाट यो कस्ट घटाउने। अब कस्ट यो घटाइदियो यो 1600 भयो 4000 भयो यो 5600 भयो भन्नुको मतलब कति कस्ट आयो 4000 र 5000 9000 9000 र 1000 ले 10000 भयो 600 र 600 ले 1200 10000 र 1200 जोड्दाखेरि हाम्रो 11200 भनेपछि यहाँनिर 11200 भयो। ल 11200 अब हामीले 16000 बाट 11200 16200 बाट 11200 घटाउँदा
कति आउँछ 5000 आयो भन्नुको मतलब अब हाम्रो यहाँनिर कति भयो 5000 ल यो पनि 5000 आउँछ 7 दुना 14 1400 9 चौको 36 3600 1400 को 3600 गर्दा 5000 भन्न त भयो वा अर क्लोजिङ स्टकको भ्यालु कसरी निकाल्न सकिन्छ अर्को तरिका कस्ट अफ गुड्स अवेलेबल फर सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड 11200 ल जसरी गर्दा नि 5000 हेर फिनिश्ड के गाह्रो छ त क्लोजिङ स्टकको दुईटा तरिकाले तिमीलाई जुन सजिलो त्यही भएर तिमीले यो निकालेपछि सबैमा क्लोजिङ स्टक निकाल्न सजिलो हुन्छ के त्यही भएर फर्स्टमा तिमी जहिले पनि कस्ट अफ गुड्स अवेलेबल फर सेल्स निकाल तिमीलाई धेरै सजिलो हुन्छ हिसाब गर्न अब लास्टमा वेटेड एभरेज मेथड बाँकी अब वेटेड एभरेज मेथड त भेरी इजी काहीँ केही दिमाग लगाउनै पर्दैन वेटेड एभरेज मेथडमा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड जस्तै अब वेटेड एभरेज मेथडमा कसरी गरिन्छ हेर ल डी नम्बरमा अब ल वेटेड एभरेज मेथड डी नम्बरमा हेर त सबैभन्दा सजिलो ल वेटेड एभरेज मेथड है यो वेटेड एभरेज मेथडमा सुरुमा के गर्नुपर्ने रहेछ एक नम्बरमा एभरेज कस्ट पर युनिट एउटा सामानको एभरेज कस्ट अब हेर फर्मुला आफै यो 16200 लाई माथि राख्नु पर्यो यो कति युनिटको टोटल कस्ट हो 2600 युनिटले डिभाइड गर्नु पर्यो अब यो फर्मुला भन्ने लाग्ला 16200 को नाम के हो लेख न माथि फर्मुला आफै बनाउन आइहाल्छ 16200 को नाम के हो कस्ट अफ गुड्स अवेलेबल फर सेल्स यो के हो टोटल युनिट होइन त यो टोटल युनिट हो नि त यो कस्ट अफ गुड्स अवेलेबल फर सेल्स फर्मुला आफै कस्ट अफ गुड्स अवेलेबल फर सेल डिभाइड टोटल युनिट गर्दाखेरि हाम्रो एभरेज 2600 युनिटको टोटल कस्ट यो अब एभरेजमा 1 युनिटको कस्ट कति त भन्दा यसले यसलाई डिभाइड गर्नु पर्यो नि गरेकै थिए एभरेजमा 1 युनिटको कस्ट कति रहेछ निकाल्नु एभरेजमा 1 युनिटको कस्ट भनेको जस्तै 16200 इन्टु डिभाइड 2600 गर्दा 6.2307 आउँछ है यो पनि आउँछ ल यति हाम्रो एभरेजमा 1 युनिटको कस्ट अब हेर त सीओजीएस को भ्यालु कसरी निकाल्ने सीओजीएस कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टकको भ्यालु कसरी निकाल्ने हेर कस्ट अफ गुड्स सोल्डको भ्यालु एभरेजमा 1 युनिटको कस्ट यो 1 युनिटको कस्ट भनेको 16200 डिभाइड 2600 यो भनेको यही रेट हो है यो रेट इन्टु अब सेल्स युनिटलाई मल्टिप्लाई गर्ने बेचेको सामानलाई ल आयो कि आएन मैले यो किन यस्तो गरे भन्ने लाग्ला जस्तै यो 16200 डिभाइड 2600 भन्नु र यो रेट भन्नु सेम हो नि त तर मैले यो अब बेचेको सामान यो रेटलाई हेर है 2000 इन्टु यो रेट गर्दा पहिला बुझ है 1 युनिटको 6.23 रेट भयो 1 युनिटको 2000 वटा बेचेको 2000 इन्टु 6.23 गर कस्ट अफ गुड्स सोल्ड भयो 600 इन्टु 6.23 600 इन्टु 6.23 गर क्लोजिङ स्टकको भ्यालु भयो फेरि भन्दा 2000 इन्टु 6.23 गर तिम्रो कस्ट अफ गुड्स सोल्ड भयो 600 इन्टु 6.23 गर तिम्रो क्लोजिङ स्टक भयो भन्नुको मतलब सेल्स युनिटलाई अहिले मल्टिप्लाई गर कस्ट अफ गुड्स सोल्ड आयो क्लोजिङ स्टकलाई अहिले मल्टिप्लाई गर तिम्रो के आयो क्लोजिङ स्टक आयो क्लोजिङ स्टकको युनिटलाई यो रेटले मल्टिप्लाई गरेर क्लोजिङ स्टकको भ्यालु आयो अब यहाँ पनि मैले गरेको त्यही हो यस्तो चाहिँ किन गरेको भन्दा एरर कम आओस् भनेर जस्तै यहाँ त कहिलेकाहीँ त के हुन्छ भने यो र यो ठ्याक्कै कट हुन्छ अथवा यसलाई यसरी क्रस मल्टि 16200 इन्टु 2000 डिभाइड 2600 गर्दा जुन एन्सर आउँछ यो भन्दा यो एकुरेट 10-15 रुपैयाँ यो पोइन्ट पछाडि अझै डिजिटहरु छ यो एकुरेट एन्सर आउला किनकि यो मिलेर यो र यो मल्टिप्लाई गरेर यसले डिभाइड गर्दा कट भएर एकुरेट फर्ममा आउँछ राउन्डिङ एरर कम हुन्छ त्यही भएर मैले यो फ्र्याक्सनमा यो र यो भन्नु त एउटै हो त्यही भएर यो नि मैले यहाँ लिएर 2000 युनिटले मल्टिप्लाई गरेको कारण थियो यसरी गर्दा बेस्ट होइन यो एक्ज्याक्ट रेट 10 15 20 आयो भने त एक्ज्याक्ट रेट नि ल्याएर 2000 लाई मल्टिप्लाई गर्दा भयो तर यो पोइन्ट पछाडि आइरहन्छ भने चाहिँ तिमीले यो फ्र्याक्सनले मल्टिप्लाई गरेको चाहिँ बेस्ट हुन्छ यो कुरा चाहिँ बुझ्नु किनकि एरर कम हुन्छ राउन्डिङ तिमीले त्यही भएर हामीले त्यसो गरे अब क्लोजिङ स्टकको भ्यालु निकाल्दा नि 16200 त्यही यसले क्लोजिङ स्टकको युनिटलाई मल्टिप्लाई गर्ने हो भन्नुको मतलब अब यसले मल्टिप्लाई गरे नि हुन्छ अथवा कस्ट अफ गुड्स अवेलेबल यो 16200 बाट यो माइनस गर्दा नि क्लोजिङ स्टकको भ्यालु आउँछ किनकि यो कस्ट अफ गुड्स हो यो कस्ट अफ गुड्स अवेलेबल हो यसबाट यो माइनस गरेर क्लोजिङ स्टक आउँछ वा यो रेटले क्लोजिङ स्टकको युनिटलाई मल्टिप्लाई गर फिनिश्ड जसरी गरे मैले फ्र्याक्सन युज गरेको भने एरर कम गर्नलाई
ल 1 नम्बर क्वेसन पनि सेम यो हो, 2 नम्बर क्वेसन यो, रिमेनिङ सबै जति पनि क्वेसन छ यही आउने भनेको हाम्रो 4 मेथड हो। स्पेसिफिक आइडेन्टिफिकेसन मेथड, लिफो, फिफो र वेटेड एभरेज मेथड है। यो बुझ्नु पर्यो, यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ। हिजो 1 नम्बर क्वेसनको नि भिडियो छ युट्युबमा, त्यो पनि हेर्नु, यो क्वेसन पनि हेर्नु, अनि आफै पनि प्र्याक्टिस गर्नु, त्यसपछि सजिलो हुन्छ है त।